एकजना बोल्दिनुहोस् त, अगाडि स्क्रिन तपाईँको आगे आएन। अच्छा सर आयो सर। यो यहाँ भएको मैले सबै पढ्दिनँ, तपाईँलाई चाहिएको खास प्रोबाबिलिटी हो। प्रोबाबिलिटी सुरु गर्दाखेरि अब यसले भन्न खोज्छ कि यहाँ यो ग्याम्लिङ गरेको गेमबाट सुरु भएको भन्छ होइन। विशेष गरी अब यो तास खेल्नेहरूलाई प्रोबाबिलिटी धेरै काम लाग्छ। अब त्यो अहिले पछिल्लो चरणमा त रिसर्चमा सबभन्दा बढी प्रयोग हुने टुल्सको रूपमा लिन थालियो होइन। तर सुरुमा इन्भेन्सन हुने बेलामा यस्तै गेम्लिङको गेमहरूबाटै अगाडि बढेको थियो यो थ्योरी, प्रोबाबिलिटी थ्योरी चाहिँ। अब खासमा प्रोबाबिलिटी भनेको के त? प्रोबाबिलिटी भनेको मैले एकै सेन्टेन्स यहाँ लेखेको, अब अरू धेरै मैले हेरेर पढ्दिनँ, यो जे भन्न खोजेको त्यति मात्र। जस्तो न्युमेरिकल मेजर अफ डिग्री अफ अनसर्टेनिटी मैले यहाँ यो मार्क गरेँ नि। अब जानेर सर्टेन छ त्यसलाई हामी प्रोबाबिलिटीको रूपमा लिइराख्नु परेन। जानेर अनसर्टेन छ, अनसर्टेनिटीको पनि न्युमेरिकल्ली फेरि नम्बरमा मेजर गर्न सक्नुपर्ने हो। त्यस्तो न्युमेरिकल मेजरमेन्ट अफ अनसर्टेनिटी, अब न्युमेरिकल मेजरमेन्ट अफ डिग्री अफ अनसर्टेनिटी इज कल्ड प्रोबाबिलिटी। छोटो रूपमा भन्दाखेरि जस्तो कुनै कुरा सर्टेन छ, भोलि सोमबार हो भन्ने कुरामा हामी प्रोबाबिलिटी हेरिराख्नु पर्दैन, 100% छ। र हिजो शनिबार हो भन्ने कुरा पनि 100% छ। तर अब हो या होइन भन्ने बिचमा रह्यो भने कुनै कुरा पहिल्यै प्रिडिक्सन गर्दाखेरि रिजल्ट यही आउँछ भन्ने कुरा थाहा भएन, अनसर्टेन भयो, हो त्यो अनसर्टेनिटीको मेजर गर्नु पर्यो। फर इक्जाम्पल एकजना प्रेग्नेन्ट वुमेनले एउटा बच्चा जन्माउँदै गर्दाखेरि अब शनिबारै जन्माउने प्रोबाबिलिटी कति हुन्छ भन्यो भने अब त शनिबार जन्माउँछ भनेर तोक्नु पनि सकिँदैन, जन्माउँदैन भनेर तोक्नु पनि सकिँदैन। अब हामी बिचमा पर्यो, अनसर्टेन भयो क्या। त्यसो भने अब शनिबार जन्मिने सम्भावना कति होला, शनिबार बाहेकका बारहरूमा जन्मिने सम्भावना कति होला भनेपछि अब त्यसलाई हामी के गर्छौँ, जब सर्टेनिटी छैन त्यसपछि प्रोबाबिलिटी प्रयोग गर्छौँ। हो यस्तै अनसर्टेन कुराहरू जस्तो एउटा कोइनलाई, जस्तो क्रिकेट खेलमा बलिङ या ब्याटिङ गर्नु पर्यो भने अब पहिले बलिङ कोइन टस गर्दाखेरि बलिङ या ब्याटिङ जस्तो हेड अर टेलको कन्सेप्ट, यदि हेड नै आउँछ अर्थात् टेल नै आउँछ भने सर्टेन भएको भए त्यहाँ प्रोबाबिलिटी प्रयोग गरिने थिएन, अनसर्टेन भएको हुनाले। जस्तो बल र ब्याट रोज्नु पर्यो, त्यसको सहयोग चाहिँ हामी कोइनद्वारा टस गरेर गर्छौँ होला। अब त्यसमा के गर्ने, जस्तो टेल आयो भने बलिङ या ब्याटिङ जसले टेल पर्छ उसले चाहिँ के हुन्छ, बलिङ या ब्याटिङ मजाको रोजेको पाउँछ भन्यो भने अब के उनीहरूले गर्दा टेलै आउँछ कन्फर्म भन्ने प्रयोग गर्न कसैले मान्दैन, कुनै टिमले पनि मान्दैन। तर त्यहाँ 50-50% सम्भावना हुन्छ, आउनु पनि सक्छ नआउनु पनि सक्छ। त्यस कारण त्यहाँ अनसर्टेन हुन्छ। अनसर्टेन भयो भने हामीले के प्रयोग गर्छौँ, प्रोबाबिलिटी। त्यसलाई कसरी मेजर गर्ने हामी त्यही कुरा सिक्दैछौँ। हुन त हामी क्लास 9मा यो कुरा, आज मैले जे पढाउँदैछु त्यो क्लास 9को पहिलो क्लास थियो। अब तपाईँलाई अन्यथा नहोस्, तपाईँहरू अहिले डिग्रीको क्लासमा हुनुहुन्छ। त्यही भएर अब पहिला प्रोबाबिलिटी हेर्नको लागि वास्तवमा के खोज्दैछौँ त, जानेर सर्टेन छैन। अब तपाईँहरूले अब सेयर कारोबार गर्नुभयो, अब यो कुरालाई छोडिदिउँ। अब त्यो के अरे सामान्य सानो इक्जाम्पल भन्दा तपाईँहरू त बिजनेसम्यान अथवा चाहिँ ब्याङ्कर्स अथवा यस्तै कमर्सियल व्यक्तिहरू हो। त्यसमा के भन्दा अब एउटा सेयर कारोबार गर्ने मान्छेले यो सेयरको प्राइस बढ्दै जाला या घट्दै जाला अथवा के होला भोलि सामान्य प्रिडिक्सन गर्नु पर्यो भने त्यो पनि त अनसर्टेनिटी हो। त्यसलाई पनि सर्टेनिटीमा लान सकिन्छ होला केही टुल्सहरू बनाएर। यसको प्रोबाबिलिटी कति छ, बढ्दै जाने प्रोबाबिलिटी कति छ, घट्दै जाने प्रोबाबिलिटी कति छ, अर्थात् भविष्यमा यो नाफा हुने अथवा घाटा हुने प्रोबाबिलिटी कति छ निकाल्न सकिन्छ भने त्यहाँ अनसर्टेनिटी भएको एउटा एरिया त त्यहाँ देखियो। अनि कम्पनीको सस्टेनिटी अब के भन्ने, अहिले चाहिँ निकै राम्रो कम्पनी छ भने भोलि बिहान कस्तो हुने, अर्थात् हिजो बिहान चाहिँ यसको इतिहास कस्तो थियो, यो सबै कुरा हामी न्युमेरिकली व्यक्त गर्न सक्ने। अनसर्टेन हस् त सर्टेन भएको त हिजो बिहानको कुरा त सबै थाहा छ र सर्टेन भयो, भोलिको त थाहा हुँदैन के हुन्छ भन्ने कुरा। तर अनसर्टेन कुरालाई हामी अब कसरी म्याथमेटिकल्ली नम्बरमा लैजाने, अनि त्यो नम्बरमा लैसके पछाडि अनि मेजर गर्ने। त्यही भएर अब यहाँ यसले के भन्छ, न्युमेरिकल मेजर अफ डिग्री अफ अनसर्टेनिटी
इज कल्ड प्रोबेबिलिटी। अब हाम्रो उद्देश्य भनेको अब अनसर्टेन भएको कुनै इभेन्टलाई अब डिग्रीमा मेजर गर्ने, यति पर्सेन्ट अनसर्टेनिटी हो, यति सर्टेनिटी केटी हो कसैले के बोल्छ ल बोल्नु एकजना कसैले के बोल्दै हुनुहुन्छ? ल तपाईहरुले बोल्नु पर्यो भने अनम्युट गर्नु होला, नत्र भने अनम्युट नगरिकन म्युटमै रहिदिनु होला। अहिले मैले यहाँ केही त्यति नयाँ कुरो भन्दै छैन। तपाईहरु अहिलेसम्म पढेको कुरा, जानेको कुरा सबै क्लास 9 मा पढ्नुभयो, 10 मा पढ्नुभयो, 12 मा पढ्नुभयो, त्यसपछि ब्याचलर फर्स्ट मा पढ्नुभयो अथवा बीबीए थर्ड सेमेस्टर पढ्नुभयो। यो सबै कुरा पहिले पढिसकेको कुरा हो। त्यही पनि अब हामी प्रोबेबिलिटीमा जाँदै गर्दाखेरि यसको अब अरु कुरा मैले यहाँनिर पढिन। तर अब त्यो प्रोबेबिलिटीमा जानको लागि केही टर्महरु हामी बुझ्नुपर्छ। जस्तो न्यूमेरिकली मेजर गर्ने भन्यो नि, हो न्यूमेरिकली मेजर गर्नलाई केही वर्डहरुको राम्रो गरी व्याख्या गर्न सक्नुपर्छ र त्यसको सदुपयोग गर्न चाहिँ सक्नुपर्छ। अब ती वर्डहरु एउटा र्यान्डम एक्सपेरिमेन्ट भन्छ। जस्तो र्यान्डमली कुनै एक्सपेरिमेन्ट नभइकन त कुनै रिजल्टको अपेक्षा गर्ने कुरा भएन। त्यही भएर के गरिएको छ त एक्सपेरिमेन्ट हो। त र्यान्डम एक्सपेरिमेन्ट भनेको बुझ्नु पर्यो। र्यान्डम एक्सपेरिमेन्ट भनेको बाइस नगरिकन गरिएको एक्सपेरिमेन्ट, यही रिजल्ट आउँछ भन्ने पहिले थाहा नभइकन गरिएको एक्सपेरिमेन्ट। यसमा बायसनेस भन्ने हुँदैन, र्यान्डम भन्ने वर्डभित्र र्यान्डमली जस्तो कोइनलाई एकपटक टस गर्ने, हेड आउन पनि सक्छ, टेल आउन पनि सक्छ। एउटा डाइसलाई एकपटक थ्रो गर्ने, त्यो 1 देखि 6 जति पनि आउन सक्छ। तर कति बेला र्यान्डम एक्सपेरिमेन्ट हुँदैन भने जस्तो एउटा कोइनमा एकातिर पनि हेड लेख्ने, अर्कोतिर पनि हेड नै लेख्ने र टस गर्ने। अब टस गर्यौं भने पहिले कन्फर्म छ कि त्यहाँ जुन पार्ट माथि परे पनि त्यो हेड नै आउँछ भन्ने कन्फर्म छ भने त्यसलाई र्यान्डम एक्सपेरिमेन्ट भनिदैन। र्यान्डम एक्सपेरिमेन्ट भने बाइस नगरिकन गरिएको एक्सपेरिमेन्टलाई हामी र्यान्डम एक्सपेरिमेन्ट भन्छौँ। अब त्यो र्यान्डम एक्सपेरिमेन्टका केही इक्जाम्पलहरु हामी देख्न सक्छौं। टसिङ अ कोइन, एउटा कोइनलाई एकपटक टस गर्नुभयो भने हेड अथवा टेल दुईटा मध्ये के आउन सक्छ। एउटा डाइसलाई एकपटक थ्रो गर्नुभयो भने हेर्नुस् 1 2 3 4 हुँदै 6 सम्म जुन कुनै पार्ट पनि पर्न सक्छ। अब कार्डको सबै कुरा देखाउनलाई अलि तल कुनै एउटा स्लाइडमा म लेखेँ होला। अब कार्डमा जस्तो 52 कार्ड मध्ये कुनै एउटा थुप्दै गर्दाखेरि जुन कुनै आउन सक्छ, तपाईलाई पहिले थाहा हुँदैन। त्यसैकारण त्यो पनि अर्को र्यान्डम एक्सपेरिमेन्ट हो। अब र्यान्डम एक्सपेरिमेन्ट पछाडी अर्को के छ भन्दाखेरि स्याम्पल स्पेस भन्ने वर्ड तपाईहरु जान्नुपर्छ। जस्तो प्रोबेबिलिटी मेजरमेन्ट अफ अनसर्टेनिटीको न्यूमेरिकली मेजर गर्नको लागि चाहिने केही वर्डहरु, पहिला त एक्सपेरिमेन्ट कस्तो हुनु पर्यो, र्यान्डम एक्सपेरिमेन्ट हुनु पर्यो। अब त्यो एक्सपेरिमेन्ट भइसके पछाडी अर्को वर्ड हामी के जान्नु भने र्यान्डम स्याम्पल स्पेस भन्ने जान्नु पर्यो। स्याम्पल स्पेस भनेको कस्तो भने र्यान्डम एक्सपेरिमेन्ट पछाडी आउन सक्ने सम्भावित रिजल्टहरुको सेट। द सेट अफ अल पोसिबल आउटकम्स आफ्टर र्यान्डम एक्सपेरिमेन्ट इज कल्ड स्याम्पल स्पेस। सबै जस्तो र्यान्डम एक्सपेरिमेन्ट पछाडी आउन सक्ने सम्भावित रिजल्टहरुको सेटलाई नै के भनिन्छ, स्याम्पल स्पेस भनिन्छ। भनेपछि यो एउटा सेट रहेछ। हामी क्लास 4 देखि 10 सम्म मज्जासँग सेट पढ्छौं। सामान्य प्रोबेबिलिटी प्रयोग गर्ने नि पहिलो वर्ड यहाँ सेट काम लाग्यो। अब कलेक्सन रहेछ यो। के को कलेक्सन भन्दाखेरि आउटकमहरुको कलेक्सन। सबै पोसिबल आउटकमहरु कुनै एउटा र्यान्डम एक्सपेरिमेन्ट गरिन्छ भने फर एक्जाम्पल एउटा कोइनलाई हामी एकपटक टस गर्यौं भने त्यहाँ आउन सक्ने सम्भावित रिजल्टहरु के हुन्छ? सम्भावित रिजल्ट एउटा हेड आउन सक्ला, अर्को टेल आउन सक्ला। हो यिनीहरुको कलेक्सन गर्ने हो भने सम्भावित रिजल्टहरुको कलेक्सनलाई नै हामी स्याम्पल स्पेस भन्छौं। स्याम्पल स्पेसलाई हामी यस भनेर मान्छौं। यो जस्तो हामी सेट पढ्नेमा युनिभर्सल सेटलाई यु भनेर मान्दा जस्तै अब यहाँ यो प्रोबेबिलिटी पढ्दै गर्दाखेरि स्याम्पल स्पेसलाई यस भनेर लेखिराख्नु पर्दैन, त्यो युजुअल नोटेसन अन्तर्गत पर्छ। त्यसकारण जनरली इट इज डिनोटेड बाइ यस भने स्याम्पल स्पेसलाई
त्यो के हुन्छ? यो जनरल नोटेसन नै यस हो। अब फेरि स्याम्पल स्पेसको कुनै इक्जाम्पल हेरौँ भन्ने हो भने द लिस्ट अफ स्याम्पल स्पेस अफ थ्रोइङ अ डाइस, एउटा डाइसलाई एकपटक फ्याँक्ने हो भने आउन सक्ने सम्भावित रिजल्टहरू यिनै हुन्। यिनीहरूको लिस्ट, यिनीहरूको सेट, यसलाई स्याम्पल स्पेस भनियो। जस्तो दुईवटा कोइनलाई एकैचोटि फ्याँक्ने हो भने माथि पर्दाखेरि अब एउटामा हेड आएमा अर्कोमा हेड आउन सक्छ, अनि एउटामा हेड आए अर्कोमा टेल आउन सक्छ। त्यो त तपाईँहरू आफूले यो सामान्य कुरा बुझिसक्नु भएको छ। अनि एउटामा टेल आयो भने अर्कोमा हेड आउन सक्छ, अनि एउटामा टेल आयो भने अर्कोमा नि टेल आउन सक्छ। यहाँभन्दा अरू सम्भावना हुँदैनन्। हो, यिनै सम्भावित रिजल्टहरूको सेटलाई के भनिँदो रहेछ? स्याम्पल स्पेस भनिँदो रहेछ। सम्भावित रिजल्टहरूको सेटलाई स्याम्पल स्पेस भनिन्छ। अनि त्यस्तै गरी लिस्ट अफ स्याम्पल स्पेस इन सिमल्टेनियस टस अफ डाइस एन्ड कोइन, लिएर एउटा डाइस र एउटा कोइनलाई एकैपटक फ्याँक्ने हो भने, एउटा डाइस र एउटा कोइनलाई फ्याँक्ने हो भने डाइसमा 1 आउन सक्छ, 2 आउन सक्छ, 3 आउन सक्छ, 4 आउन सक्छ, 5 आउन सक्छ, 6 आउन सक्छ। कोइनमा हेड र टेल आउन सक्छ। हो, तिनीहरू मिलाउँदा जस्तो 1 आउँदा यस, 1 आउँदा 2 आउँदा यस हुँदै जानु पर्यो। 6 आउँदासम्म यस आउन सक्छ, फेरि 1 आउँदा टी, 2 आउँदा टी हुँदै गरी 6 आउँदासम्म टी आउन सक्छ भने सम्भावित रिजल्ट के हुँदो रहेछ? अब यहाँ कति 12वटा हुँदो रहेछ। यस्तै गरी दुईवटा डाइस एकैपटक फ्याँक्ने हो भने हेर्नुहोस् त, दुईवटा डाइस एकैपटक फ्याँक्ने हो भने माथि पर्ने पार्टहरूमा आउन सक्ने रिजल्टहरू के हुन्? त्यहाँ एउटामा 1 आउँदा अर्कोमा 1 आउन सक्छ, 1 आउँदा 2 आउन सक्छ, 1 आउँदा 3 आउन सक्छ, 1 आउँदा 4 आउन सक्छ, त्यस्तै गरी 1 आउँदा 5 आउन सक्छ, 1 आउँदा 6 आउन सक्छ। अहिले मैले जसरी भन्छु त्यस्तै गरी 2 आउँदा 1 देखि 6 सम्म जुन कुनै आउन सक्छ, त्यस्तै गरी 3 आउँदा 1 देखि 6 जुन कुनै आउन सक्छ, अनि पहिलोमा 4 आउँदाखेरि दोस्रोमा 1 देखि 6 जुन कुनै आउन सक्छ, त्यस्तै 5 आउँदा, त्यस्तै 6 आउँदा भनेपछि दुईवटा डाइसलाई एकैपटक फ्याँक्ने हो भने माथि पर्ने पार्टहरू भनेको त्यसका सम्भावित रिजल्टहरू कतिवटा भन्दा 36वटा हुन सक्दो रहेछ। यो पनि अर्को स्याम्पल स्पेस हो। त्यही भएर स्याम्पल स्पेसका इक्जाम्पल धेरै बनाउन सकिन्छ। त्यसको सामान्य हामी 1-2टा यहाँ राख्यौँ, त्योभन्दा बढी नराखौँ। अब यस पछाडि पहिलो हामी वर्ड ऱ्यान्डम एक्सपेरिमेन्ट भनेर हेरौँ, दोस्रो स्याम्पल स्पेस भनेर हेरौँ, अब तेस्रो फेरि इभेन्ट भनेर हेर्नुपर्छ। अब त्यसको तेस्रोमा हेरौँ त इभेन्ट। अब इभेन्ट भनेको यो नन एम्प्टी सबसेट अफ स्याम्पल स्पेस हो। अघि हामी स्याम्पल स्पेस भनेको के भनेर हेरेका थियौँ? स्याम्पल स्पेस भनेको ऱ्यान्डम एक्सपेरिमेन्टबाट आउन सक्ने सम्पूर्ण रिजल्टहरूको सेटलाई स्याम्पल स्पेस भन्थ्यौँ। त्यसैको सबसेटलाई, नन एम्प्टी सबसेट, इम्प्टी सबसेट होइन, नन एम्प्टी सबसेटलाई हामी के भन्दा रहेछौँ? नन एम्प्टी सबसेटलाई इभेन्ट भन्दा रहेछौँ। फर इक्जाम्पल, when a coin is tossed once, एउटा कोइनलाई एकपटक टस गर्ने हो भने त्यहाँनिर हुन सक्ने सम्भावित रिजल्टहरूको सेट भनेको के थियो? स्याम्पल स्पेस थियो। स्याम्पल स्पेसमा हामी हेड र टेल लेख्न सक्छौँ। एउटा कोइनलाई टस गर्ने हो भने आउन सक्ने सम्भावित रिजल्टहरू यिनी हुन्। यसको पनि सबसेट अरे। कस्तो सबसेट भन्दा नन एम्प्टी सबसेट। अब नन एम्प्टी सबसेट भनेको जस्तो कुनै एउटा ई भन्ने नन एम्प्टी सबसेट लियौँ भने ई इक्वल टु एउटा कुनै एउटा इलिमेन्ट लिन सकौँ, यो एउटा नन एम्प्टी सबसेट हो। इभेन्ट यस मात्रै पनि हुनसक्छ, इभेन्ट फेरि टी मात्र पनि हुनसक्छ। इभेन्टको ठाउँमा हामी जस्तो टी पनि एउटा नन एम्प्टी सबसेट हो। अनि इभेन्ट भनेको यस र टी दुवै हुन पनि सक्छ, त्यो पनि नन एम्प्टी सबसेट हो। किनभने सबसेट त त्यहाँ भएको सबै इलिमेन्टहरू अर्कोमा पनि पर्यो भने त्यसलाई सबसेट भन्छौँ। त्यसकारण अब यसबाट हुन सक्ने सम्भावित इभेन्टहरू के देखियो? यो स्याम्पल स्पेसबाट हुन सक्ने सम्भावित इभेन्टहरू एउटा यस देखियो, अर्को टी देखियो, अर्को यस टी देखियो। यिनीहरू मध्ये केही न केही नतोकेसम्म हामी अगाडि बढ्न सक्दैनौँ। क्वेसनले इभेन्ट त तोकिदिनु पर्यो नि। हामी के गर्दैछौँ भन्ने कुरै घटना एनालाइसिस गर्ने बेलामा त्यो घटनाको लागि एउटा केही न केही इभेन्ट त चाहियो। घटना घट्नको लागि त त्यो ऱ्यान्डम एक्सपेरिमेन्ट भइकन त्यो भित्र चाहिँ अब के एनालाइसिस गर्ने हो त? पार्टिकुलर पार्ट, त्यो एनालाइसिस गर्ने पार्टलाई हामी इभेन्ट भन्छौँ। अब त्यो हाम्रो लागि अहिले टेन्सनको कुरा होइन। अब तपाईँहरू साँच्चीकै फिल्डमा गएर एनालाइसिस गर्नु पर्यो भने त तपाईँ पहिले योजना बनाएर जानुपर्छ। मैले यो फिल्डमा गएर ऱ्यान्डमली लिँदाखेरि यस्तो थियो, मेरो हेर्ने क्षेत्र यो हो, मैले यसलाई फोकस गर्नुपर्छ भनेर त्यहाँनिर गएर फोकस गरेर तपाईँ डाटा लिँदै जानुहुन्छ। पहिला ऱ्यान्डम डाटा लिनुहुन्छ सबै समग्रमा, त्यसपछि तपाईँलाई चाहिएको एरियाको त्यहाँबाट चुज गर्नुहुन्छ।
त्यो चाहिएको एरिया त तपाईँको प्राथमिकतामा पर्छ रिसर्चमा गइसकेपछि। तर अहिले चाहिँ हामी त के गर्ने भन्दाखेरि क्वेसन पढेर त्यसको एन्सर दिन सक्ने हुने हो र यसलाई पछि गएर अब प्रोडक्सन अपरेसन पढ्दै हुनुहुन्छ सम्भवतः थर्ड सेमेस्टरमा पढ्नुहुन्छ कि सेकेन्डमा पढ्नुहुन्छ, सेकेन्डमै छ होला। अब त्यो प्रोडक्सन अपरेसनमा कतिपय कुराहरू ठ्याक्कै स्टार्टको लहर म्यानेजमेन्टमा जोडिदिने काम गर्छ कि यो शुद्ध स्ट्याटिस्टिक्स हो। अब त्यहाँ जोइन गर्दै गर्दा अनि तपाईँहरू यस्तो पो रहेछ भनेर अलि रियलाइज गर्नुहुन्छ। हो त्यसको लागि अब इभेन्ट भनेको तपाईँको प्राथमिकताको क्षेत्र भन्ने हुन्छ त्यति बेला। अब अहिले चाहिँ के हुन्छ भन्दाखेरि क्वेसनले के तोकिदिएको छ, तोकिएको क्षेत्र भन्ने बुझ्नुहोस् अहिले। किन भन्दा त्यो प्राथमिकता तपाईँको प्राथमिकता क्षेत्र होइन, यहाँ क्वेसनले तोकेको क्षेत्र। क्वेसनले प्रोबाबिलिटी के को प्रोबाबिलिटी हो त फाइन्ड द प्रोबाबिलिटी अफ गेटिङ हेड व्हेन अ डाइस इज टस वन्स भन्यो भने एउटा डाइसलाई एकपटक टस गर्दै गर्दा हेड आउने सम्भावना कति हुन्छ भन्दै गरेर त्यो हेड भनेको के हो त इभेन्ट हो, तोकिएको इभेन्ट हो, तोकिएको क्षेत्र भयो। त केमा तोकियो भन्दाखेरि एउटा कोइनलाई एकपटक टस गर्ने भनेको त ऱ्यान्डम एक्सपेरिमेन्ट गरेको बेलामा तोकिएको इभेन्ट भयो। त्यसकारण अब इभेन्ट भनेको सबसेट अफ स्याम्पल स्पेस भनेर डिफाइन गरिन्छ। स्याम्पल स्पेसमा सम्पूर्ण रिजल्ट पर्छन्, त्यो मध्ये प्राथमिकता के तोकेको छ, तोकिएको मात्र सबसेटलाई के भनिँदो रहेछ, इभेन्ट भनिँदो रहेछ। यो इभेन्ट हाम्रो लागि क्वेसनमा आफै एभाइलेबल हुन्छ, यसमा टेन्सन लिइरहनु पर्दैन। क्वेसन सर पढ्दा बित्तिकै ऱ्यान्डम एक्सपेरिमेन्ट के हो, ऱ्यान्डम एक्सपेरिमेन्ट हुँदा बित्तिकै स्याम्पल स्पेस अर्थात् टोटल नम्बर अफ पोसिबल आउटकम के हुन्छन् तिनीहरू ऱ्यान्डम एक्सपेरिमेन्ट हामी थाहा पायौँ भने पत्ता लगाउन सक्छौँ। ऱ्यान्डम एक्सपेरिमेन्ट जब पत्ता लागिन्छ अनि स्याम्पल स्पेस पत्ता लाग्छ, स्याम्पल स्पेसको कार्डिनल नम्बर हामी लेख्न सक्छौँ। अनि त्यसपछि क्वेसन पढ्दै गर्दा तोकिएको क्षेत्र के हो अर्थात् त्यो इभेन्ट पत्ता लगाउँछौँ अनि इभेन्टको कार्डिनल नम्बर पत्ता लाग्यौँ भने अनि यस पछाडि हामी बल्ल के गर्छौँ, प्रोबाबिलिटीमा पुग्छौँ। अब हामीले अहिले सामान्य कुरा मात्रै गरौँ। आज पहिलो एक्सर्साइजमा पिई भनेको एन/एस प्रोबाबिलिटी न्युमेरिकली कसरी मेजर गर्ने भन्ने कुरा मात्रै हेरौँ। अर्को एक्सर्साइजमा भएको हुनाले अरू धेरै कुरातिर म गइनँ। अहिले हाम्रो पहिलो एक्सर्साइजमा मात्र हामी क्लास 9 मा जे पढेका थियौँ, क्लास 9 मा एउटा यस्तो फर्मुला पढ्नु भएको थियो तपाईँहरू, र त्यो प्रोबाबिलिटी अफ गेटिङ एन इभेन्ट पिई भनेको कहिले र एन/एस लेख्थ्यो, कहिले र एम/एन लेख्थ्यो। छोटो बनाउनलाई एम/एन लेख्ने पनि चलन थियो। जस्तो एन/एस भनेको यो एनएस मैले यति बेर व्याख्या गरेको थिएँ नि, एस भनेको स्याम्पल स्पेस, स्याम्पल स्पेसको नम्बर अफ इलिमेन्ट केमा डिनोमिनेटरमा लेख्नुपर्ने रहेछ। अनि ई भनेको इभेन्ट, तोकिएको क्षेत्र, जे तोक्छ त्यसको सेटको नम्बर अफ इलिमेन्टलाई माथि लेख्नुपर्ने रहेछ। हो यसरी न्युमेरिकल्ली मेजर गरिन्छ। केलाई भन्दाखेरि त्यो अनसर्टेन भएको इभेन्टलाई पनि अब त्यसको सर्टेनिटी र अनसर्टेनिटी कति कति छ हामीले चाहिँ पत्ता लगाउन सक्छौँ। जस्तो पोसिबल र इम्पोसिबल, त्यो इभेन्ट त्यो घटना घट्नको लागि सम्भावना कति छ, त्यसको नघट्ने सम्भावना कति छ, दुइटै हेर्नको लागि अब हामीलाई चाहिने के हो त ऱ्यान्डम एक्सपेरिमेन्टबाट स्याम्पल स्पेस पत्ता लागेर त्यसको कार्डिनल नम्बर एनएस, अनि क्वेसन पढ्दै गर्दा फिक्स्ड गरेको इभेन्ट के हो त्यो सेटको कार्डिनल नम्बर भनेपछि फिक्स्ड गरेको नम्बर अफ इलिमेन्ट अपन टोटल नम्बर अफ इलिमेन्ट भनेकै के रहेछ भन्दा न्युमेरिकल मेजरमेन्ट अफ अनसर्टेनिटी अर्थात् प्रोबाबिलिटी रहेछ। हो यसरी एन/एस अर्थात् यसलाई यसरी पनि लेखेको हुन्छ है। जस्तो पिई भनेको अब त अलिक छोटो बनाएर लेख्दाखेरि ठिक होला। पिई भनेको एम/एन लेख्ने चलन पनि छ। यो माथि एम तल एन, एमले केलाई जनाउँछ, यही एनलाई जनाउने हो, अनि एनले के जनाउँछ भन्दा यही एनएसलाई नै जनाउने। त्यो जसरी इच्छा लाग्छ तपाईँहरू त्यसरी नै प्रयोग गर्न सक्नुहुन्छ। त्यसकारण अब हामीले आजको खास उद्देश्य के हो भने क्वेसन पढेर ऱ्यान्डम एक्सपेरिमेन्ट छुट्याउने, ऱ्यान्डम एक्सपेरिमेन्ट छुट्याइसकेपछि स्याम्पल स्पेसमा कतिवटा इलिमेन्ट हुन्छन् भन्ने कुरा हामी छुट्याउन सक्छौँ। अनि त्यो इलिमेन्टको सङ्ख्यालाई एनएस मान्ने, अनि त्योभित्र क्वेसनले के पार्टलाई तोकेको छ तोकिएकोलाई इभेन्ट मान्छौँ, अनि त्यो इभेन्टको कतिवटा इलिमेन्टहरू छन् त भनेको त्यसलाई एनई मान्ने। एनई अपन एनएस भनेकै प्रोबाबिलिटी हो भनेर हामी लेख्न सक्छौँ। त्यसकारण अब तपाईँहरूले यो फर्मुला याद गर्न सक्नु पर्यो, पिई भनेको एन/एनएस, जुन क्लास 9 बाट तपाईँ घोक्दै अर्थात् सम्झँदै आउनुभएको एन/एनएस भनेर यो फर्मुला याद गरिदिनुहोस् है। एन/एनएस, यो एन/एनएस हुँदै गर्दाखेरि जसको यसको कम्प्लिमेन्ट पार्टमा जस्तो प्रोबाबिलिटी अफ ह्यापनिङ एन इभेन्ट भन्दाखेरि पिई भन्यो,
प्रोबेबिलिटी अफ नट ह्यापनिङ द्याट इभेन्ट भन्यो भने त्यो इभेन्ट नघट्ने सम्भावना के त भन्दाखेरि यसैको कम्प्लिमेन्ट निकाल्दिने। जस्तो टोटल प्रोबेबिलिटी जहिले पनि 1 हुन्छ अरे हैन है। टोटल प्रोबेबिलिटी भनेको कुनै घटना घट्दै घट्दैन भने स्योर त्यो 0, कुनै घटना कन्फर्म घट्छ भने त्यसको प्रोबेबिलिटी 1। अब अनसर्टेनिटी भनेको त घट्छ या घट्दैन भन्ने थाहा नभएको कुरा त के हुन्छ, अब यो 0 देखि 1 द प्रोबेबिलिटी स्केल लाइज बिट्विन 0 एन्ड 1 भन्छ कि। अब प्रोबेबिलिटी भनेको 0 भन्दा सानो भयो भने पनि त्यो गलत भयो, 1 भन्दा ठुलो भयो भने गलत भयो। अब 0 सम्म किन मान्न सकियो भने कुनै घटना कन्फर्म घट्ने छैन, इम्पोसिबल इभेन्ट के, त्यो हुनै सक्दैन प्रोबेबिलिटी 0। अनि 100% हुन्छ प्रोबेबिलिटी 1। अनि त्यसपछि अरु हुन्छ या हुँदैन भन्ने अनसर्टेनिटी हामीले अब मेजर गर्ने यो 0 र 1 का बीचका प्रोबेबिलिटी हो। हाम्रो अब प्रोबेबिलिटी टपिक्समा 0 र 1 बाहेक 0 र भन्दा सानो अथवा 1 भन्दा ठुलो भएका यदि एन्सरहरू आउँछन् भने हामी गलत छौं भन्ने कुरा तपाईहरु बुझ्नुपर्छ। किन अब हामी अनसर्टेनिटीको मेजर गर्दै छौं, त्यो मेजर गर्दाखेरि 0 भन्दा ठुलो हुनुपर्ने, 1 भन्दा सानो हुनुपर्ने। अब इम्पोसिबल इभेन्टको 0 लेख्न सकियो, सर्टेन इभेन्टको चाहिँ 1 लेख्न सक्यो, त्यहाँ भन्दा 1 भन्दा ठुलो हुन नि सकेन, 0 भन्दा सानो हुन पनि सकेन। तर हाम्रा जति एन्सर आउँछन् 0 र 1 को बीचमा आउँछन्। अब किन हामीलाई अब मेजर गर्ने बेला सर्टेन भएको अर्थात् इम्पोसिबल इभेन्टको भनेर हामीले सोधिराखे हुँदैन। त्यसैले अब हामी के गर्नु पर्यो, स्याम्पल स्पेस पत्ता लगाउनु पर्यो, इभेन्ट पत्ता लगाउनु पर्यो, स्याम्पल स्पेसको कार्डिनल नम्बर पत्ता लगाउनु पर्यो, इभेन्टको कार्डिनल नम्बर पत्ता लगाउनु पर्यो। अनि पीई भनेको n/ns र त्यसको ठिक कम्प्लिमेन्ट सोध्यो भने पीई कम्प्लिमेन्ट भनेको 1 - पीई। यति गर्न सक्यौं भने हामीले यहाँको पहिलो एउटा एक्जाम्पल के रे एक्सरसाइज मज्जासँग गर्न सक्छौं। यहाँ भन्दा बढी सिकाउन खोजेकै छैन, तर अब यो सानो लेभलमा यति मात्र जाने हुन्थ्यो। अहिले के ल्याएर थपिदिएको छ भने तपाईहरु n र ns निकाल्ने बेलामा कहिलेकाहीँ एउटा मात्र अब्जेक्ट चुज गर्नुभएको छ भने n र ns स्याम्पल स्पेसबाट निकाल्नुहुन्छ। एउटा भन्दा बढी अब्जेक्ट चुज गर्नुभएको छ भने अब के गर्ने भन्दाखेरि कति तरिकाले चुज गर्न सकिन्छ त, नम्बर अफ वेज अफ एरेन्जमेन्ट, त्यसलाई परमुटेसन कम्बाइनेसन प्रयोग गरेर तपाई क्लास 12 मा कम्बाइनेसन र परमुटेसन पढेर आउनु भएको थियो। ब्याचलरमा पनि त्यसलाई रिपिट गर्नु भएको थियो। अब मास्टरमा पनि फेरि त्यसलाई राखिदिएको छ। त्यसकारण अब n र ns निकाल्ने बेला कहिलेकाहीँ कम्बाइनेसनको यहाँ कन्सेप्ट प्रयोग गरिन्छ, परमुटेसनको कन्सेप्ट प्रयोग गर्ने त अहिलेसम्म प्रब्लम हामीलाई यसरी यहाँ यो रिलेटेड प्रब्लम एउटा पनि प्रब्लम नभएको हुनाले मैले त्यो परमुटेसनको यहाँ धेरै व्याख्या गर्दिन। कम्बाइनेसन प्रयोग भएको कारणले कम्बाइनेसनको थोरै त्यसको कन्सेप्ट चाहिँ हामी यहाँ प्रयोग गर्नुपर्ने हुन्छ। अब त्यो भन्दा पहिला तपाईलाई फेरि कन्फ्युजन के हुन्छ, म यति बेर बोल्दै गर्दाखेरि पनि यो के हो त, स्याम्पल स्पेस के हो, इभेन्ट के हो, मलाई त केही पनि बुझिएन भने जस्तो लाग्छ भने अझै एक दुईटा स्लाइड त्यसैमा हेरौँ। जस्तो एकपटक हेर्नुस् त, जस्तो र्यान्डम एक्सपेरिमेन्ट क्वेशन पढ्दा बित्तिकै थाहा पाउनुहुन्छ, टसिङ अ कोइन भन्यो, स्याम्पल स्पेस यस र टी लेख्यो। अब इभेन्टमा जुन कुनै हुन सक्छ, यहाँ मैले एउटा लिएर मात्र हो, मैले यस लिएँ, सबसेट हो के त्यसको। अनि त्यस्तै गरी प्रोबेबिलिटी हुँदाखेरि अब यहाँ यसको प्रोबेबिलिटी लिनु पर्यो भने ns भनेको यहाँ 2 छ, n भनेको 1 छ। यो ई भित्र भएको एलिमेन्ट नि काउन्ट गर्ने, यस भित्र भएको एलिमेन्ट नि काउन्ट गर्ने। त्यसैले ns भनेको 2, n भनेको 1 छ भने अब प्रोबेबिलिटी लिँदै गर्दाखेरि n/ns भनेपछि 1/2 आउँछ। यदि इभेन्ट हेड भएको केसमा त्यस्तै टसिङ 2 कोइन भन्यो, अघि जस्तै यहाँ लेख्नुलाई hh st th tt, यो स्याम्पल स्पेस भयो। दुईवटा कोइनलाई एकपटक फ्याँक्दाखेरि आउन सक्ने सम्भावित रिजल्टहरुको सेटलाई स्याम्पल स्पेस भनियो। अब यही भित्र हामीलाई अहिले त हामी स्याम्पल स्पेस भित्रै डिस्कस गर्दै भएको हुनाले प्रोबेबिलिटी हेरेनौं। जस्तो यहाँ ns भनेको नम्बर अफ एलिमेन्ट काउन्ट गर्ने हो नि, यहाँ ns कति हुने भयो, 4 हुने भयो। अब यो भित्र क्वेशनले यदि अब 1 हेड आउने भनेर चाहिँ कुनै इभेन्ट तोक्दियो रहेछ भने एउटा हेड भनेपछि त यहाँ यस जता भयो नि यस आउनु पर्यो। त्यहाँ दुईवटा केस रहेछ, st भयो नि भयो, ts भयो नि भयो। जुन कुनै यो त क्वेशनले तोकेपछि मात्र लेख्ने हो। यहाँ मैले एउटा कुनै सबसेट र्यान्डमली लिएको। अब यहाँ ne भनेको फेरि 2 हुने भयो। त्यसो भने when 2 dice are thrown once, what is the probability of getting only one head भनेर भन्दियो भने अब यति बेला ns पनि पत्ता लगाउनु पर्यो, n पनि पत्ता लगाउनु पर्यो। यहाँ ns 4 छ, ne 2 छ। अब हामीले प्रोबेबिलिटी भनेको त त्यही एउटा फर्मुला pe भनेको ne/ns गरेर हामी निकाल्नु पर्ने हुन्छ। त्यसमा अब ne/ns गरौँ, त्यो प्रोबेबिलिटीको फर्मुला लगाउँ, अर्थात् m/n लेखौँ, अझ छोटो हुन्छ।
यन यस यो यन यसलाई यन गर्ने यन ईलाई यम गर्ने भने आखिर 2/4 भन्ने यसको प्रोबेबिलिटी हुने भयो 2/4 अब सानो नम्बरमा लानु छ डेसिमल लानु छ त्यो तपाईहरुको इच्छा यसमा 1/2 लेखे नि लेख्नुस् अथवा 0.5 लेखे पनि लेख्नुस् यसलाई अन्यथा भएन अब हामीले बुझ्नुपर्ने के त भन्दाखेरि त्यो स्याम्पल स्पेस र इभेन्ट चाहिँ बुझ्नु पर्यो कि र्यान्डम एक्सपेरिमेन्टबाट स्याम्पल स्पेस आउँछ त्यसको कार्डिनल नम्बर चाहियो हामीलाई चाहियो के हो एनएस हो कहिलेकाहीँ यस नलेखिकन एनएस लेख्नु पर्ने हुन्छ जस्तो एउटा कार्ड ड्र गरौँ 52 प्याक अफ कार्डबाट भन्यो भने 52 वटा लेख्नु 52 वटा लेख्न हामीलाई गाह्रो हुन्छ एकैचोटि एनएस लेख्छ किन एउटा सुत्दा जुनसुकै नै आउन सक्छ भने त्यहाँ सम्भावित 52 वटा छन् भन्ने हुन्छ अनि त्यो भित्र जे तोक्छ त्यही अनुसार हामी अगाडि जानुपर्ने हुन्छ त्यही भएर अब जस्तो तीनवटा कोइनलाई टस गर्ने हेर्नुस् त पहिलोमा यस दोस्रोमा यस तेस्रोमा यस हुन सक्छ पहिलोमा टी हुँदा यच हुन सक्छ अनि यस टी यच हुन सक्छ भनेपछि यी 8 वटा सम्भावित रिजल्टहरुको हुँदा रहेछन् अब त्यो मध्येको ट्रु हेड भन्ने भन्दियो भने ट्रु हेड भएको लाई मात्र हामी चुज गर्नु पर्यो त्यसलाई हामी इभेन्ट भन्छौं त्यस्तै गरी अघि भने जस्तै दुईवटा डाइसलाई एकैबाट फ्याङ्क्दा हुन सक्ने 36 वटा रिजल्टहरु हुँदा रहेछन् त्यसलाई स्याम्पल स्पेसमा लेखौं अब त्यो मध्ये अब दुईटैमा सेम नम्बर दुईटैमा 1 आउँदा 1 2 आउँदा 2 3 आउँदा 3 4 आउँदा 4 5 आउँदा 5 6 आउँदा 6 हुनेलाई मात्र लिउँ भने त्यही भएर यहाँ स्याम्पल स्पेस भित्र जे तोक्छ त्यसलाई इभेन्ट भन्छ यहाँ अब सेम नम्बर अफ इन 2 डाइस भने दुईटै डाइसमा एउटै नम्बर पर्ने सम्भावना भएको भनेको हुनाले यहाँ इभेन्ट के दियो 1 1 2 2 3 3 यसरी चुज गर्यो अनि यस्तै गरी having 2 children in a family एउटा परिवारमा दुईवटा बच्चा जन्माउँदै गर्दा अब सन डटर लेखेको अझ राम्रो हुन्थ्यो यहाँ बोइज गर्ल्स लेखिएको छ बोइज बोइज हुन सक्छ बोइज गर्ल्स गर्ल्स बोइज गर्ल्स गर्ल्स तर प्रोबेबिलिटीमा एउटा कुरा बायस गरेको छ है अब यहाँ अहिलेसम्मको एजुम्सन अनुसारै अगाडि जानु पर्यो त्यो थर्ड जेन्डरलाई हाम्रो टपिक्सले इन्क्लुड गरेको छैन अब बायस हुन्छ भने नि हामीले त्यसलाई जनरल एजुम्सनको रूपमा लिदियौं यो हाम्रो एक्सरसाइजमा जति क्वेशनहरु छन् यसमा कि सनै हुन्छ कि डटरै हुन्छ भन्ने तरिकाले बिहेभ गरेको छ जसमा थर्ड जेन्डरलाई यहाँ बायस गरेको छ किन हुन त अब थर्ड जेन्डर पनि हुन सक्छ अब त्यसको लागि अब हामी त्यही एजुम्सन अनुसार जाउँ हाम्रो बुक भित्रका क्वेशनहरुलाई त्यसरी नै लिदिनु होला अब ए अनुसार जस्तो having 1 boy and 1 girl भन्यो भनेपछि बोइज गर्ल्स गर्ल्स बोइज भनेपछि यहाँ एनी भनेको 2 भयो एनएस भनेको 4 भयो यस्ता इभेन्टहरु हामी कर्मश स्याम्पल स्पेस र इभेन्टहरु जब पत्ता लाग्यो भने प्रोबेबिलिटी पत्ता लगाउन सजिलो हुन्छ तपाईलाई कहिलेकाहीँ कार्डको बारेमा जानकारी नभएको हुन सक्छ एउटा स्लाइड त्यसलाई हेर्नुस् त जस्तो एउटा कार्ड भित्र 52 वटा प्लेइङ कार्डहरु हुन्छन् अब त्यो बाहेक जति कार्ड पनि हामीले त्यसलाई प्लेइङ कार्ड अन्तर्गत काउन्ट गर्दैनौं अनि त्यो भित्र हेर्नु भयो भने रातो कलरका 26 वटा र कालो कलरका 26 वटा हुन्छ अनि त्यो रातो कलर भित्र फेरि दुईटा टाइपको हुन्छ एउटा डायमन्ड अर्थात इटा भन्नुहुन्थ्यो होला तपाईहरु यस्तो सिम्बल भएको कार्ड देख्नुहुन्छ अनि अर्को चाहिँ हट अर्थात यस्तो सिम्बल भएको कार्ड यसलाई पान भन्नुहुन्थ्यो होला यसका नि फेरि 13 वटा भित्र पनि के हुन्छ त यहाँ यो जस्तो एउटा यो 13 त भनियो 13 भित्र पनि हामी के लेख्न सक्छौं यो 13 भित्र सरर भन्दै गर्दाखेरि त्यहाँ यस्ता सिम्बलहरु हुन्छन् एकपटक सरर हेर्नुस् जस्तो त्यहाँ 1 लाई ए ले जनाइ हुन्छ ए सो अनि 2 3 हुँदै हुँदै कर्मश 11 कति 10 सम्म पुग्ने 2 3 अनि त्यस्तै गरी 4 अनि त्यस्तै गरी 5 अनि त्यस्तै गरी 6 अनि 7 8 अनि 9 10 11 so 11 को ठाउँमा जे लेख्छ होला जे अनि क्यू अनि के अब यी चारवटा सिम्बल ए ले एसी एस भन्छ जे ले ज्याक क्यू ले क्वीन र के ले किङ भन्ने वर्डले जनाउँछ यिनीहरुलाई अरु सबै 2 देखि 10 सम्म भनेपछि यो 13 वटा मध्ये यहाँको 13 पनि त्यही हो यहाँको 13 पनि तिनै हुन्छ यो 13 भित्र पनि त्यही हुन्छ यो 13 भित्र पनि यिनीहरु नै हुन्छ तर अब यहाँ के हुन्छ डायमन्डमा डायमन्डका 1 देखि के रे ए देखि के सम्म हटमा हटका ए देखि के सम्म हुन्छ भनेपछि यहाँ 13 वटा भएपछि कति ठ्याक्कै 52 वटा हुने भयो यसरी तपाईहरु अब यो भित्र फेस कार्ड र नन फेस कार्ड भन्ने अलिअलि जोडिन सक्छ तपाईहरुलाई फेस कार्ड भन्नाले जे क्यू के भन्ने बुझ्दिनु होला जे चाहिँ कति 4 वटा हुने भयो किन हरेकमा 4 वटैमा जे हुने हुनाले 4 वटा जे 4 वटा क्यू 4 वटा के जे क्यू र के लाई फेस कार्ड
त्यो बाहेकका अरूलाई नन फेस कार्ड भनेपछि जे क्यू के 12 वटा हुने भयो, जे 4 वटा क्यू 4 वटा के 4 वटा भएको हुनाले फेस कार्ड 12 अनि नन फेस कार्ड चाहिँ 40 हुन्छ। अनि यो फेस कार्ड र नन फेस कार्ड भइसके पछाडि नन फेस भित्र रेड कति हुन्छ भने रेड र ब्ल्याक आधा आधा हुन्छ कि नन फेस 40 छ भने रेड 12 के 20 अनि ब्ल्याक पनि 20 हुन्छ। जस्तो रेड फेस कार्ड भन्यो भने फेस कार्ड 12 हुन्छ भने त्यसको आधा गर्ने 6 रेड हुन्छ 6 ब्ल्याक हुन्छ। अनि त्यस्तै गरी रेड एस भनिदियो भने जम्मा एस कतिवटा हुन्छ 4 वटा हुन्छ। रेड एस भन्यो भने त्यसको ठिक आधा गर्नु होला 2 वटा रेड एस हुन्छ 2 वटा ब्ल्याक एस हुन्छ। यस्ता यस्ता इभेन्टहरू हामीलाई भनिदिन सक्छ। त्यसकारण अब तपाईहरु यो कार्डको बारेमा धेरै बयान गर्नुपर्ने के रे स्टेजमा तपाईहरु हुनुहुन्न। त्यही पनि कोही एक दुई जनालाई कन्फ्युजन छ भने भनेर एउटा यो स्लाइड राखेको। यसपछि अब तपाईहरु जसै हुन्छ प्रोबेबिलिटी निकाल्न सक्नु पर्यो। त्यही भएर एकदम सिम्पल एक्जाम्पलबाट जाउँ। एउटा डाइसलाई एकपटक रोल गरौँ। डाइसलाई रोल गर्दै गर्दा आउन सक्ने सम्भावित रिजल्टहरुको सेटलाई स्याम्पल स्पेस भन्दैछौँ। 1 देखि 6 आयो। अब त्यसो भने अब यो स्याम्पल स्पेस आइसक्यो भने हामीले त पत्ता लगाउनु पर्ने के त यहाँबाट एनएस भन्ने पत्ता लगाउनु पर्छ। नम्बर अफ एलिमेन्ट इन अ स्याम्पल स्पेस। एनएस भनेको यहाँ 6 हुने भयो किनभने यी एलिमेन्टहरु काउन्ट गरेर लेख्नुहुन्छ तपाई। र्यान्डम एक्सपेरिमेन्टबाट आएका सम्भावित रिजल्टहरुको सेटमा कतिवटा एलिमेन्ट छन् हो त्यसलाई हामी एनएस ले जनाइन्छ। अनि त्यस्तै गरी यो भित्र के तोक्ने त क्वेशनले हामीलाई तोकेको हुनुपर्छ। रिसर्चमा हाम्रो प्राथमिकता क्षेत्र हुन्छ भने क्वेशनले हामीलाई तोकेको हुन्छ। यहाँ इभन नम्बर भनेर तोक्दियो। अब यो भित्रको इभन नम्बर चुज गर्नु पर्यो। यहाँ 2 होला 4 होला 6 होला। यसको सबसेट नन एम्प्टी सबसेटलाई इभेन्ट भनिन्छ नि। अब यसको सबसेट आफै क्वेशनले तोकिदिएको हुन्छ। र्यान्डम एक्सपेरिमेन्ट तोकेको हुन्छ। र्यान्डम एक्सपेरिमेन्टबाट स्याम्पल स्पेस निकाल्ने अनि फेरि यो भित्रको इभेन्ट पनि आफै तोकिदिएको हुन्छ। इभेन्टबाट पनि त्यसको सबसेट निकाल्ने। अब जब सबसेट निकाल्दा 2 4 र 6 बाहेक अरु हुन नसक्ने देखियो त्यनेर भनेपछि ई भित्र हामी के लेख्न सकौं ई भित्र 2 लेख्न सकौं 4 लेख्न सकौं र 6 लेख्न सकौं। अब यसो भने एन ई भने कति हो त एन ई भनेको त यहाँ कति काउन्ट गर्दाखेरि 3 हुन्छ। अब तपाईले निकाल्ने बेला के हुन्छ प्रोबेबिलिटी अफ गेटिङ इभेन नम्बर भनेको एन ई बाइ एनएस हो के तपाई अगाडि लेखेको फर्मुला नै हो। त्यो प्रोबेबिलिटी अफ गेटिङ इभेन नम्बर भनेको एन ई बाइ एनएस गर्दै गर्दाखेरि कति आउने भयो 3/6 हुने भयो। 3/6 भनेको अब यसलाई सानो नम्बरमा लजानु भयो भने 3 ले 6 लाई क्यान्सल गरौँ 1/2 अर्थात 0.5। यसरी तपाईहरु अब प्रोबेबिलिटी निकाल्न सक्नुपर्छ भन्ने स्लाइड हो। यो धेरै नयाँ कुरा होइन। अब एक दुईटा एक्जाम्पल हेर्नुभयो भने ठीक होला। जस्तो हामीलाई चाहिने जस्तो एक्जाम्पल हेर्नुस् त। If a marble is drawn without looking from a box containing 3 blue marble and 5 black marble, what is the probability that the marble is blue? अब यसमा तपाईहरुले यहाँ टोटल कतिवटा भन्दाखेरि दुईटा टाइपको मार्बल रहेछ। एउटा बक्स भित्र ब्लू कलरको मार्बल पनि छ ब्ल्याक कलरको मार्बल पनि छ। एउटा बक्स भित्र राख्नु भयो। 3 ब्लू र 5 ब्ल्याक मार्बल एकै ठाउँमा मिलाएर बक्समा राख्नु भयो भने अब त्यो मध्ये एउटा र्यान्डमली एउटा मार्बल चुज गर्ने हो। इफ अ मार्बल इज ड्रन विथआउट लुकिङ फ्रम द बक्समा नहेरिकन एउटा र्यान्डमली चुज गर्नुभयो भने एउटा मार्बल चुज गर्नुभयो भने त्यो मार्बल ब्लू नै हुने सम्भावना कति छ भने अब एउटा बक्स भित्र तपाईहरु पहिला मार्बल राख्नुभयो। यो बक्स भित्र मार्बलहरु छन्। ती मार्बलहरु अब कुन कुन कलरको भन्दा ब्लू कलरको 3 वटा मार्बलहरु छन्। ब्लू कलरको अब 3 वटा मार्बल ब्लू कलरको राख्ने। त्यसपछि अर्को ब्ल्याक कलरको राख्ने। कतिवटा भन्दा 5 वटा मार्बल ब्ल्याक कलरको छ। यो र्यान्डम एक्सपेरिमेन्ट कहाँनेर भयो भन्नु होला तपाईहरु। यो 5 वटा मार्बल अब यसलाई र्यान्डमली के गरौँ त्यहाँ के भनेको छ विथआउट लुकिङ फ्रम अ बक्स भनेको छ। बक्समा नहेरिकन कुनै एउटा चुज गर्नु पर्यो भने यहाँको र्यान्डम एक्सपेरिमेन्ट के भयो त यो 5 वटा मध्ये कुनै एउटा मार्बल आउने नै हो। 5 वटा भन्दा माथि आउन त सक्दैन। 5 वटा मध्येको एउटा आउने हो भनेसी त्यो मध्येको जुन कुनै आउने हो के 5 वटा मध्येको कुनै एउटा आउने हो भनेसी आउन सक्ने सम्भावित रिजल्ट के हुने भयो। सम्भावित रिजल्ट यहाँ एनएस भनेको यसले केलाई जनायो त्यहाँ भएका सम्पूर्ण मार्बलहरु 5 वटा ब्ल्याक मार्बलहरु थियो। त्यो 5 वटा ब्ल्याक मार्बल अनि त्यस्तै गरी अनि 3 वटा ब्लू मार्बल। यो
यिनीहरू नै के हो त तीनवटा ब्लू मार्बल यिनीहरूलाई हामी के भन्न सक्यौँ स्याम्पल स्पेस भन्न सक्यौँ अब यो मध्येको एउटा चुज गर्ने हो भनेपछि यहाँ एनएस भनेको के हुन सक्यो एनएस भनेको 8 हुनु पर्यो टोटल नम्बर अफ मार्बल एनएस 8 हुन्छ अनि एन यो भित्र के तोकेको छ त अब यसको सबसेटमा ई भनेको के हेर्नु पर्यो यु भनेको ब्लू मार्बल भने ब्लू मार्बल भनेको अब एउटा चुज गर्दा यिनी तीनटा मध्येको आउने सम्भावना कति छ भनेर सोध्यो त्यसो भने यहाँ एन ई भनेको कति हुनु पर्यो एन ई भनेको यो ब्लू कति छ त्यति नै लेख्नु पर्यो एन ई भनेको के हुनु पर्यो यहाँ 3 भयो त्यसो भने अब प्रोबेबिलिटी अफ गेटिङ इभेन्ट पी निकाल्ने हो नि हामीलाई एन ई बाई एनएस गर्ने त्यो भनेको 3/8 हुने रहेछ अब अघि भने जस्तै त्यो डाइसको कोइनको मात्र कुरा नगरेर यहाँ मार्बलको कुरा गर्न नि सकिँदो रहेछ त्यसको लागि यो इक्जाम्पल राखेको यस्तै अझै एउटा इक्जाम्पल हेरौँ If a card is drawn at random from a deck of well shuffled 52 card, what is the probability that the card is an ace? Similarly, what is the probability that the card is ace of club? लेख्नु है अब यसमा स्याम्पल स्पेस हामी लेख्न त सकिन्छ धेरै लामो हुने हुनाले हामी सिधै स्याम्पल स्पेसको कार्डिनल नम्बर लिँदैछौँ यहाँ र्यान्डम एक्सपेरिमेन्ट के हो 52 वटा कार्डको प्याकबाट एउटा कार्ड ड्र गर्दै गर्दा पहिलो इभेन्ट एस आउने सम्भावना कति छ भनेको छ दोस्रो इभेन्ट क्लबको एस आउने सम्भावना कति छ भनेको छ भनेपछि अब यहाँ र्यान्डम एक्सपेरिमेन्ट के भयो र्यान्डम एक्सपेरिमेन्ट भनेको यहाँनिर के भएछ र्यान्डम एक्सपेरिमेन्ट 52 वटा कार्ड मध्ये कुनै एउटा चुज गर्दाखेरि आउन सक्ने कुन आउन सक्छन् त हो त्यो र्यान्डम एक्सपेरिमेन्ट हो आउन सक्ने त 52 वटा मध्येको कुनै एउटा आउने हो नि त्यसो भने यहाँ एनएस भनेको त्यो 52 वटा कमा लगाएर नलेखिकन एनएस एकैपटक 52 लेख्यो अब यहाँ के तोक्छ त्यही अनुसारको हामी त्यसको सबसेट लिनु पर्यो अब यहाँ पहिला एस भनेको छ अब 52 वटा कार्ड मध्ये एस त हटको पनि हुन्थ्यो स्पेडको पनि हुन्थ्यो क्लबको पनि हुन्थ्यो अनि अर्को चारवटा मध्ये के थियो स्पेस क्लब डायमन्डको पनि के हुन्थ्यो एस हुन्थ्यो भनेपछि चारवटा एस हुन्थ्यो त्यसकारण एनई भनेको 4 भयो अब एनई भनेको 4 एनएस भनेको 52 छ भने अब त हामीले एनई बाई एनएस भनेको प्रोबेबिलिटी हो भन्ने बुझ्दाखेरि अरू धेरै कुरा बुझिराख्नु पर्दैन अब यदि यसैको ठाउँमा एस नआउने सम्भावना भनेर सोधिएको भए यसको ठिक कम्प्लिमेन्ट गर्नु अर्थात् यो प्रोबेबिलिटी निकालेर पीई कम्प्लिमेन्ट निकाल्दाखेरि 1 माइनस पीई गर्न पनि सक्छौँ एस आउने सम्भावना 1/13 रहेछ भने एस नआउने सम्भावना के हुन्छ 1 माइनस 1/13 भनेपछि 12/13 भन्न सकिन्छ यसरी हामी 1 टोटल प्रोबेबिलिटीबाट घटाइदिएर हामी यसको कम्प्लिमेन्ट निकाल्न सक्छौँ यस्तै यहाँ अर्को प्रोबेबिलिटी तोकेको छ अर्को इभेन्ट तोकेको छ एस अफ क्लब है क्लबको एस कतिवटा हुन्छ क्लब भित्र जम्मा एस एउटा हुन्छ त्यसो भने एनई भनेको यहाँ 1 हुन्छ दोस्रो केसलाई अनि एनएस त त्यही हो त्यो 52 टा मध्ये जुन कुनै कार्ड आउन सक्ने हो त्यसकारण एनएस भनेको 52 एनई बाई एनएस भनेको 1/52 यसरी हामी जसरी हुन्छ के हुन्छ स्याम्पल स्पेस के हो र्यान्डम एक्सपेरिमेन्ट भएपछि स्याम्पल स्पेस थाहा हुन्छ त्यसको कार्डिनल नम्बर लेख्नु पर्यो एनएस अनि त्यो भित्र के तोकिएको छ त्यो तोकिएको भित्र कतिवटा एलिमेन्ट छ त्यसलाई एनई भनिन्छ एनई र एनएस भयो भने हामी सजिलै गरी प्रोबेबिलिटी निकाल्न सक्छौँ अब फेरि कहिलेकाहीँ कस्तो हुन्छ भने इम्पेरिकल प्रोबेबिलिटी भन्छ क्या इम्पेरिकल प्रोबेबिलिटी भनेको कस्तो हुन्छ भने तपाईले एक पटक एउटा डाइसलाई थ्रो गर्नुभयो भने हेड आउने प्रोबेबिलिटी 1/2 हुन्छ त्यसो भने अब तपाईको दिमागमा के आउँछ भने दुई पटक टस गर्ने हो भने 2 * 1/2 1 कन्फर्म हुन्छ त अथवा 10 पटक टस गर्ने हो भने 10 * 1/2 5 हुन्छ त प्रोबेबिलिटी भन्ने क्वेशन आउन सक्छ के दिमागमा त्यो इम्पेरिकल्ली भनेको अब टोटल नम्बर अफ टाइम टस गर्दै गर्दाखेरि अर्थात् एक्सपेरिमेन्ट गर्दै गर्दाखेरि प्रोबेबिलिटीलाई मल्टिप्लाई गरेर प्रोबेबिलिटी निकाल्न सकिँदैन त्यसो भने कसरी सकिन्छ त भन्दाखेरि अब त्यसलाई इम्पेरिकल प्रोबेबिलिटी एनई बाई एनएस नै गर्ने हो तर गर्दै गर्दा इम्पेरिकल प्रोबेबिलिटीको फर्मुला यस्तो छ पीई भनेको नम्बर अफ वेज अफ एन इभेन्ट क्यान ह्यापन टोटल नम्बर अफ अल पोसिबल आउटकम अब यसमा भन्न खोजेको के हो भने जस्तो टोटल नम्बर अफ यो इक्जाम्पलले कति फेभर गर्यो गरेन यसले नगरे पनि मैले यस्ता इक्जाम्पलहरु हाम्रो एक्सरसाइजमा छन् त हेरौँला अब यहाँ भन्न खोजेको कस्तो भने 1000 वटा बिउ छर्दै गर्दा
बिउ उम्रिने सम्भावना 562 मात्र रहेछ भने त्यो बिउ उम्रिने सम्भावना कति छ? त्यही 562/1000 लेख्नुपर्ने हुन्छ। अरू हामी एउटा के अरे एकपटक टस गर्दा के अरे बिउ छर्दै गर्दा त्यो पहिलो उम्रनी नउम्रनीले सबैलाई प्रभाव पार्न सक्दैन अरे कि। त्यही भएर नम्बर टोटल नम्बर अफ फेभरेबल केस बाई टोटल नम्बर अफ एक्सेप्टेड केसमै जानुपर्छ। त्यही भएर अब टोटल यसरी नम्बर दिएको छ भने एनएस भनेको टोटल नम्बर, एनई भनेको फेभरेबल नम्बर, जे फेभर गर्छ अर्थात् जे तोक्छ। त्यही भएर हिसाब गर्दा उस्तै उस्तै लाग्छ। अघि त्यो के हुन्छ इम्पेरिकल भनेपछि त्यहाँ नम्बर आफै तोकिदिएको हुन्छ कि। यहाँ जस्तो 900 स्टुडेन्ट मध्ये 350 बोइज, अब बोइज पर्ने सम्भावना कति छ भने 350/900, गर्ल्सको अर्थात् बोइज नपर्ने सम्भावना छ भने त्यसको कम्प्लिमेन्ट। त्यही भएर हिसाब गर्दा केही नि फरक जस्तो देखिँदैन, तर व्यवहारमा हेर्दाखेरि त्यो फरक देखिन्छ। अब मैले अगाडि सुरुमा भनेको थिएँ तपाईँलाई, टाइम त अब 6 मिनट मात्र बाँकी छ, त्यही पनि हामीलाई चाहिने कुरा के थियो भन्दाखेरि एनई र एनएस निकाल्ने बेला दुईटै निकाल्ने बेलामा यो कम्बाइनेसन प्रयोग हुने क्वेसन पनि हामीसँग छन्। त्यसैले त्यो कम्बाइनेसन भनेको के त? कुनै पनि दिएका वस्तुहरूलाई कति तरिकाले मिलाएर राख्न सकिन्छ, त्यो मिलाएर राख्न सक्ने तरिकाहरूलाई पत्ता लगाउँछ कम्बाइनेसन। कम्बाइनेसन भनेको नम्बर अफ एरेन्जमेन्ट अफ द गिभन अब्जेक्ट विथआउट सम अर्डर भन्छ है। कम्बाइनेसनलाई कुनै पनि अर्डर बिना यदि एरेन्ज गरिन्छ भने, कम्बाइनेसन अर्डर सहित एरेन्ज गरिन्छ भने त्यसलाई परमुटेसन भनिन्छ। परमुटेसन यहाँ प्रयोग नहुने हुनाले मैले कम्बाइनेसनको मात्र कुरा गरेँ। जस्तो 10 वटा सिटमा 5 जना गएर कति तरिकाले बस्न सक्छन् भन्यो भने त्यहाँ नम्बर अफ अब्जेक्ट त 10 भयो। अब त्यो मध्ये सदुपयोग हुने अब्जेक्ट कति? 5। त्यसैले अब 5 जना गएर 10 वटा सिटमा बस्ने त जति तरिकाले बस्न सक्छ नि, भनेको अब कति, जति भन्नाले इन्फाइनाइट त भन्न नसकिएला, अब धेरै अप्सनहरू छन् भन्न खोजेको। 10 वटा सिट खाली छन्, 5 जना गएर बस्नु पर्यो भने रोजी रोजी बस्न पाउँछ। त्यसो भने उसले कति तरिकाले रोज्न सक्छ त भन्ने कुरा निकाल्नको लागि एउटा यहाँ फर्मुला दिएको छ। जस्तो नम्बर टोटल नम्बर अफ अब्जेक्टलाई एन मान्ने, सेलेक्सन नम्बर अफ अब्जेक्टलाई आर मान्ने हो भने एनसीआर अर्थात् सिएनआर तपाईँ जस्तो पनि लेख्न सक्नुहुन्छ। जस्तो सिएनआर लेखिन्छ अथवा एनसीआर जसरी लेख्नुहोस्। यो एनवटा अब्जेक्ट मध्ये आरवटा अब्जेक्ट चुज गर्दा अर्डर बिना चुज गरिएको सिम्बोललाई हामी एनसीआर अर्थात् सिएनआर अर्थात् एनसीआर लेखिन्छ। यसको फर्मुला एन फ्याक्टोरियल बाई एन माइनस आर फ्याक्टोरियल, आर फ्याक्टोरियल गरेर हामी निकाल्न सक्छौँ। यो फ्याक्टोरियलको कन्सेप्ट तपाईँहरूले बुझिसक्नुभयो होला। जस्तो यहाँ एन फ्याक्टोरियल भनेको कति त भन्दाखेरि एनबाट 1 सम्मको मल्टिप्लिकेसन, एन इन्टु एन माइनस 1 इन्टु हुँदै हुँदै कहाँसम्म पुग्नुपर्छ डट डट हुँदै इन्टु 2 इन्टु 1। जति फ्याक्टोरियल लियो त्यो फ्याक्टोरियलको मिनिङ के हो भने त्यतिबाट 1 सम्मको मल्टिप्लिकेसन हो। त्यसो भने 2 फ्याक्टोरियल भनेको कति होला त? 2 इन्टु 1 हुनु पर्यो। हेरौँ त, यो 2 इन्टु 1। अब फेरि 1 फ्याक्टोरियल भनेको के त? त्यो 1 भन्दा तल जान सक्दैन। 1 फ्याक्टोरियल भनेको त्यो 1 यो हो, किनभने अब यो भन्दा तल 0 फ्याक्टोरियललाई पनि 1 यहाँ मानिएको हुन्छ। तपाईहरुको 0 फ्याक्टोरियल आयो भने त्यसलाई सरी यहाँ जस्तो 0 फ्याक्टोरियल आयो भने त्यति बेला तपाईहरु 1 लेखिदिनु होला। 0 फ्याक्टोरियल भनेको 1 प्रुफ, यो साइन्स तिर प्रुफै गरेको छ, अहिले हामीलाई प्रुफ चाहिएको छैन। यो 0 फ्याक्टोरियल भनेको 1 हो भन्ने सोच्दिनु होला। अरु जति फ्याक्टोरियल हुन्छ त्यतिबाट 1 सम्मको मल्टिप्लिकेसन। फर एक्जाम्पल 5 फ्याक्टोरियल भन्यो भने 5 बाट 1 को मल्टिप्लिकेसन 5 इन्टु 4 इन्टु 3 इन्टु 2 गर्दै जानु पर्यो। यो 5 बाट 1 सम्मको मल्टिप्लिकेसन 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1। यसरी यो जति फ्याक्टोरियल भन्छ त्यतिबाट 1 सम्मको मल्टिप्लिकेसन हामी फ्याक्टोरियल नोटेसनमा लेख्न सक्दा रहेछौं। त्यसो भने अब यो दुईटा यहाँ भित्रको फर्मुला फेरि फ्याक्टोरियल भित्र जस्तो n फ्याक्टोरियल भनेको n इन्टु n माइनस 1 फ्याक्टोरियल लेख्न सक्नुहुन्छ तपाईहरु। n इन्टु n माइनस 1 एक स्टेप घटाएर पनि फ्याक्टोरियल लगाउन सकिन्छ हैन है। अनि त्यस्तै गरी n फ्याक्टोरियल भनेको n इन्टु n माइनस 1 इन्टु n माइनस 2 दुई स्टेप घटाएर लेख्न सक्नुहुन्छ। n इन्टु n माइनस 1 इन्टु n माइनस 2 फ्याक्टोरियल पनि हुन्छ, n माइनस 2 फ्याक्टोरियल। अब यहाँ भन्न खोजेको के हो भने जस्तो अघि मैले भर्खर लेखेको के थियो भन्दाखेरि 5 फ्याक्टोरियल भन्ने लेखेको थिएँ। त्यो 5 फ्याक्टोरियलमा 5 बाट 1 सम्मको मल्टिप्लिकेसन भनेको थियो नि, जस्तो 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1 यसरी कर्मश 2 इन्टु 1 हामी फ्याक्टोरियलको डेफिनेसन लेख्यौं भने
अब यसलाई यस्तो पनि लेख्न सकिन्छ अरे के 5 इन्टु यो यति त 4 फ्याक्टोरियल हो नि 4 इन्टु 3 इन्टु 2 इन्टु 1 4 फ्याक्टोरियल भने के रहेछ भन्दाखेरि 5 - 1 फ्याक्टोरियल भनेर लेख्न सकिन्छ भन्न खोजेको अरू केही पनि हैन। अथवा यसैको ठाउँमा हामी अर्को पनि त गर्न सकिन्छ यो 5 इन्टु 4 इन्टु यहाँभन्दा पछाडिको के हो त यो 3 फ्याक्टोरियल हो नि त्यसो भने यसलाई हामी 5 इन्टु 5 - 1 इन्टु 5 - 2 फ्याक्टोरियल पनि त हो नि हो यसरी पनि लेख्न सकिन्छ भन्न खोजेको यो 5 - 2 फ्याक्टोरियल हो किन 3 फ्याक्टोरियल भनेको 5 - 2 फ्याक्टोरियल हो नि त्यही भएर तपाईलाई जति चाहिन्छ त्यतिसम्म घट्दै जान पनि सक्नुहुन्छ भन्ने यो क्लास 12 मा डिटेल पढ्नु भएको अब यसलाई धेरै व्याख्या गरेर नबस्नु। अब तपाई कम्बाइनेसनको कसरी हो त भन्दाखेरि यो चुज गर्ने वे हेर्नुस् त कति 10 जना मध्ये 4 जना चुज गर्नु पर्यो भने कति तरिकाले कमिटी बनाउन सकिएला भने n = 10 लेख्नुस् r = 4 लेख्नुस् अनि फर्मुला लगाइदिनुस् CNR भनेको n फ्याक्टोरियल बाइ n - r फ्याक्टोरियल गरेर यसरी हामी अगाडि बढाउन सक्छौं। यो 210 वेज हुँदो रहेछ। अब यसमा कसरी चाहिँ प्रयोग गर्ने त जस्तो अहिले त यो दुईटा एक्जाम्पल जस्तो मैले यहाँ n वटा मध्ये r वटा कसरी कति तरिकाले चुज गर्न सकिन्छ भन्ने दुईटा एक्जाम्पल राखेँ त्यो भनेको के हो प्रोबेबिलिटीमा यिनीहरुलाई ns अथवा n को रूपमा प्रयोग हुन सक्छ। जस्तो यसमा हेर्नुस् त एउटा ब्याग भित्र 5 रेड बल 3 ब्लू बल छन् भने अब दुईटा बल चुज गर्दै गर्दा 2 बल बी ड्रन यो दुईवटा बल तीनवटा जस्तो दुईवटा बल ड्र गर्दै गर्दाखेरि यहाँ 8 वटा मध्ये दुईवटा बल ड्र गर्दाखेरि कति तरिकाले ड्र गर्न सकिन्छ भन्नु के जुन कुनै बल आओस् 8 वटा मध्ये दुईवटा बल ड्र गर्ने भनेको 8c2 गरेर निकाल्नु। अनि त्यो भन्दा रेड बलै भने तोक्यो भने तपाई रेड बल त अरु बलबाट के रे ड्र गर्न सक्नुहुन्न ब्लू बलबाट त ड्र गर्न सक्नुहुन्न त्यसो भने अब रेड बल मध्येबाट तीनवटा रेड बल ड्र गर्नु पर्यो भने त 3 रेड बल बी ड्रन भने तीनवटा रेड बल आउने सम्भावना हुन्छ रेडबाट रेड भनेपछि 5c3 हुनु पर्यो n = 5 अनि r = 3 हुनु पर्यो। त्यस्तै गरी अर्कोमा के हुन्छ 3 रेड बल र 2 ब्लू बल भन्यो भने रेडबाट चुज गर्नु होला n ले मल्टिप्लाईको काम गर्छ अनि 2 ब्लूबाट चुज गर्ने भनेपछि 5c3 * 3c2 यसरी 5 वटा मध्ये 3टा चुज गर्नु पर्यो र 3 वटा मध्ये 2टा चुज गर्नु पर्यो द मल्टिप्लाईको फर्ममा लिन सक्नुहुन्छ। यो लिने तरिका मात्र हो। अब यसलाई कसरी प्रयोग गर्ने भन्ने बल्ल एक्जाम्पल हेर्नुस्। A bag contains 8 red ball, 6 white ball, 4 ball are drawn at random. What is the probability that all of them are red, 2 of them are red and 2 are white? अब पहिलो इभेन्ट के हो अनि पहिलो स्याम्पल स्पेस के हो स्याम्पल स्पेसको कार्डिनल नम्बर के हो भन्नको लागि अब यसमा स्याम्पल स्पेसको कार्डिनल नम्बर मध्ये यहाँ के भनेको छ 4 बल आर ड्रन एट र्यान्डम भनेको टोटल कति 8 + 6 14 बल मध्ये 4 बल र्यान्डमली चुज गर्ने भनेको के हो त 14 मध्ये 4 चुज गर्ने भनेको ns हो। अब त्यो मध्ये फेरि के भन्यो अल अफ देम आर रेड अरे सबै रातो नै चुज गर्ने त रातोबाट मात्र चुज गर्नु पर्यो नि यहाँ 8 रेड छ 4 के हुन्छ 8 मध्ये 4 चुज गर्नु पर्यो त्यसलाई n भनिन्छ। अब यहाँ त्यही कुरा सिकाउनलाई यो एक्जाम्पल राखेको जस्तो टोटल नम्बर अफ पोसिबल केसेस यहाँ 14 मध्ये 4 त्यो ns भनिन्छ यसलाई यहाँ स्मल n लेख्यो अनि फेभरेबल केस भनेको त आई नम्बरमा तोक्यो नि के तोक्यो त जस्तो चारवटै रातो हुने सम्भावना कति छ भने चारवटा रातो त अरु कालो के सेतोबाट चुज गर्न सकिदैन भनेपछि 8 वटा मध्ये 4 वटा चुज गर्दाखेरि कति तरिकाले चुज गर्न सकिन्छ यसलाई ne भनौं अर्थात m भनौं। ne भनेको के भयो 8c2 ns भनेको 14c4 अब ne/ns अर्थात m/n गर्दाबित्तिकै के आउँछ यसको प्रोबेबिलिटी आउँछ। त्यतै 2 अफ देम आर रेड 2 अफ देम आर व्हाइट भन्यो भने दुईवटा रेडबाट चुज गर्नु पर्यो दुईवटा व्हाइटबाट चुज गर्यो ns त त्यही हो 14 मध्ये 4 नै हो तर ne इभेन्ट चाहिँ फरक छ 2 2 चुज गर्नु पर्यो त्यसकारण 8 वटा मध्ये दुईवटा 6 वटा मध्ये दुईवटा चुज गर्नुभयो भने n e आउँछ ne र ns भयो अर्थात m र n भयो भने m/n गर्दिनुस् प्रोबेबिलिटी आउँछ ne/ns गर्नुस् प्रोबेबिलिटी आउँछ। अब यहाँसम्म यदि बुझ्नुहुन्छ भने अब होमवर्क तपाई लास्टमा देख्नु भयो एक्सरसाइज 1.1 तपाईहरु मज्जाले गर्न सक्नुहुन्छ। यहाँ पुगेपछि यो क्लास यो परम्युटेसन कम्बाइनेसनको कन्सेप्ट बाहेक अरु सबै सानो क्लासमा पढेको कुराहरु हो त्यही भएर यसमा तपाईहरुलाई अन्यथा छ जस्तो मलाई लाग्दैन। अब तपाईहरु आफूले क्याल्कुलेसन गर्न नबस